धेरै धन्यवाद छ हाम्रो जेम्स सरलाई मलाई यो मौका दिनुभयो तपाईँहरूको बिचमा प्रभुको वचनबाट दुई तिन शब्द बोल्नका लागि यो बिहानी उहाँले मलाई निमन्त्रण गर्नुभयो। त्यसले गर्दा म प्रभुलाई धन्यवाद दिन्छु र साथै उहाँलाई धन्यवाद भन्न चाहन्छु। र मलाई त खुसी लागिरहेको छ कि एकदमै निकै जवान भाइ बहिनीहरू प्रभुको वचनबाट केही कुरा सिक्नका लागि हिजोबाट एकदमै तयारका सिकिराख्नु भएको छ। त्यसले गर्दाखेरि एकदमै धन्यवाद भन्न चाहन्छु। र म पनि तपाईँहरू जस्तै जवान भएर आएको हुनाले पनि मलाई पनि एकदमै मनपर्ने कुरा हो। म तपाईँहरूको बेसमा एउटा दुईवटा कुराहरू हृदयबाट भन्न चाहन्छु है। परमेश्वरको वचनबाट तपाईँलाई 2 दिनमा धेरै कुरा सिक्दै हुनुहुन्छ पक्कै पनि, र सिक्ने क्रम जारी पनि छ र आजसम्म तपाईँलाई धेरै कुरा सिक्नुहुन्छ। तर म तपाईँहरूको बेसमा बाइबलको परामर्श जस्तै अथवा बाइबलको अर्थी जस्तै 2-4 कुराहरू म तपाईँहरूको बेसमा राख्न चाहन्छु, जुन चाहिँ मेरो जीवनमा मैले थाहा गरेको र अनुभव गरेको कुरा म तपाईँहरूको बेसमा बाँड्न चाहन्छु। पहिलो खण्ड म पढ्न चाहन्छु दोस्रो तिमोथी 1 को 13-14 पद है। दोस्रो तिमोथी यहाँ कसैले पाउनुहुन्छ पढिदिनुहोस् है। दोस्रो तिमोथी 1 को 13-14 एकजनाले ठुलो स्वरले पढिदिनुहोस् त। हजुर अगाडि मैले निन्दा गरेँ, खेदो गरेँ र उहाँको अपमान गरेँ, तर मैले यो दोस्रो तिमोथी 1 को 13-14 हो त्यो होइन जस्तो लाग्यो। म पढ्दैछु दोस्रो तिमोथी 1 को 13-14 यसो लेखेको छ, तिमीहरूलाई ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा तिमीले मबाट सुनेका साँचा कुराहरूका नमुनाको अनुसरण गर। तिमीलाई जिम्मा ल्याएको सत्यलाई धनीमा वास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख। आमेन। हस्, धन्यवाद। म फेरि पढ्न चाहन्छु यो खण्डलाई। ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा तिमीले मबाट सुनेका साँचा कुराहरूका नमुनाको अनुसरण गर। तिमीलाई जिम्मा लागेको सत्यलाई हामीमा वास गर्ने पवित्र आत्माद्वारा सुरक्षित राख। आमेन। यहाँ 2टा कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। पावलले तिमोथीले भन्दैछ 2टा कुरा। तिमोथी जवान व्यक्ति तपाईँ र म जस्तै भनौँ तपाईँहरू भन्दा पनि तपाईँ हामी जस्तै जवान व्यक्ति थिए तिमोथी भन्ने व्यक्ति। उसलाई भन्दै हुनुहुन्छ परमेश्वरको दास पावलले भन्दै हुनुहुन्छ पहिलो कुरो चाहिँ हामीले जिन्दगीमा असल व्यक्तिको अनुसरण गर्न सिक्नुपर्छ है। तपाईँ र मैले जिन्दगीमा जब हामी असल व्यक्तिको अनुसरण गर्छौँ जिन्दगी पनि त्यस्तै हुँदै जान्छ। सङ्गत कुराको फल हो। अनि तपाईँ र म येशू प्रभुको सङ्गत गरे उहाँ जस्तै हुन चाह्यो भनेदेखि चाहिँ हामी भन्न सक्छौँ। त्यो अधिकार प्रभुले तपाईँ र मलाई आज यो संसारमा दिनुभएको छ। हामी येशू जस्तै हुन चाहन्छौँ, येशूको दास सेवक पावल जस्तै हामी हुन सक्छौँ। त्यसकारण उसले भन्छ तिमीले मेरो जीवनमा हेर, मबाट जे कुरा सुनेका छौ, जे कुरा तिमीले बुझेका छौ त्यसलाई अनुसरण गर। अनि दोस्रो कुरा चाहिँ जे कुरा आज तपाईँ र मसँग छ त्यसलाई तपाईँ र मैले सुरक्षित राख्नुपर्ने जिम्मेवारी तपाईँको हो र मेरो हो है। अघि हामीले भजन गाउँदै थियौँ, सत्य कुरा हामीले चाल पायौँ। सत्य चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँको वचन हो। आज त्यो तपाईँ र मेरो हृदयभित्र छ, तपाईँ र मेरो जीवनमा छ, उहाँले जिम्मा लाउनु भएको छ। त्यो सुसमाचारसँग जोडिन्छ अनि त्यो चाहिँ तपाईँ र मैले सुरक्षित राख्न जरुरी छ। त्यसको लागि तपाईँ र मैले ख्रीष्ट येशूको र उहाँको सेवकहरूको अनुसरण गर्न जरुरी छ। अब 3वटा कुरा म तपाईँलाई बताउन चाहन्छु। 3वटा कुरा हामी परमेश्वरको राज्यको परिवार हौँ र हामी निकै आदरणीय सम्मानित जातिहरू भन्ने कुरालाई म बाइबलबाट दुईटा तिनवटा कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। पहिलो कुरा चाहिँ सम्बन्ध। तपाईँहरू एकदमै जवान यङ हुनुहुन्छ, 16, 17, 20, 21, 22, 23 होला होइन। तपाईँ एकदमै यङ हुनुहुन्छ र एक किसिमले यङ गाइजहरू अथवा जवानहरू चाहिँ
इनोसेन्ट जस्तो मलाई लाग्छ कहिलेकाहीँ है। धेरै कुरा थाहा पनि छ, धेरै कुरा थाहा पनि छैन, अनि अल्लारी टाइपको हुन्छ। अनि म पनि त्यो प्रकारले आएको व्यक्ति हुँ। त्यसले गर्दाखेरि जवान भाइ बहिनीहरू चाहिँ एक हिसाबले एकदमै अल्लारी पनि हुन्छ, इनोसेन्ट पनि हुन्छ, धेरै कुरा थाहा पनि छैन। अनि जीवन के हो र जीवनलाई कसरी बुझ्नुपर्छ, आफ्नो जीवनलाई कसरी सम्हाल्नुपर्छ, यो जिन्दगी के हो, भोलि कता जाँदैछ, आज हाम्रो भविष्य कता छ भन्ने कुरा त्यति गम्भीर रूपमा सोच्न सक्ने त्यो पनि नहुन सक्छ। तर म तपाईँलाई एउटा बाइबल सल्लाहको रूपमा 2-3वटा कुरा म राख्न चाहन्छु। पहिलो कुरा चाहिँ सम्बन्ध। यदि तपाईँ जिन्दगीमा केही गर्न चाहनुहुन्छ भने, असल व्यक्ति बन्न चाहनुहुन्छ भने, यदि तपाईँहरू जीवनमा जीवनकालमा साँच्चीकै अर्थपूर्ण जीवन जिउन चाहनुहुन्छ भने तपाईँको कदम चाहिँ सम्बन्धबाट सुरुवात हुन्छ। तपाईँ कससँग सम्बन्धित छ त्यसै अनुसार जिन्दगीको यात्रा तपाईँको सुरुवात हुन्छ। तर तपाईँ र मेरो क्रिस्चियन कन्टेक्स्टमा, इसाईहरूको विश्वासको आस्थाको परिवेशमा चाहिँ हाम्रो सम्बन्ध चाहिँ सिधै स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वरसँग हाम्रो सम्बन्ध हुन्छ। आमेन। तपाईँ परमेश्वरसँग सम्बन्ध नराखिकन सक्कली इसाई जीवन तपाईँ जिउन सक्नुहुन्न। यदि तपाईँ साँचो इसाई जीवन यो धरतीमा जिउन चाहनुहुन्छ भने तपाईँले थाहा पाउनुपर्छ तपाईँको सम्बन्ध कसँग छ। त्यो सम्बन्धबाट तपाईँको जीवन विस्तार हुन्छ, सुरुवात हुन्छ। यदि सम्बन्ध गलत भयो र सम्बन्ध ठिक छैन भने जिन्दगी त्यहाँनिर तलमाथि हुन सक्छ। यूहन्ना 15मा सुसमाचारको पुस्तक यूहन्ना 15मा तपाईँ र मेरो सम्बन्ध चाहिँ येशूसँग हुनुपर्छ। आमेन। येशूसँग सम्बन्ध धेरै यो एकदम कन्फ्लिक्ट, एकदमै गाह्रो कुरा छैन, कन्फ्युज हुनुपर्ने कुरै छैन। तपाईँ जवान हुनुहुन्छ, यङ हुनुहुन्छ, जस तपाईँले सजिलो प्रकारले बुझ्नुहोस्, येशूसँग सम्बन्ध ठिक छ भने तपाईँको विश्वास ठिक छ, तपाईँको गन्तव्य ठिक छ, तपाईँको मन्तव्य पनि ठिक छ, तपाईँको कुरा पनि ठिक छ, तपाईँको सबै कुरा ठिक हुँदै जान्छ। किनभने बाइबलले भन्छ परमेश्वर ठिक र सत्य हुनुहुन्छ, साँचो हुनुहुन्छ। आमेन। तपाईँ ठिक व्यक्तिसँग सम्बन्ध भएको हुनाले तपाईँको जिन्दगी ठिक हुन्छ, त्यसमा कुनै शङ्का छैन। त्यसकारण यसोले के भन्नुभयो, ममा रह। यूहन्ना 15मा परमेश्वर पिता चाहिँ किसानको रूपमा प्रकट हुनुभयो, येशू ख्रीष्ट चाहिँ दागको बोर्डको रूपमा, विश्वासीहरू चाहिँ हाँगाहरूको रूपमा, अनि फलहरू चाहिँ विश्वासीहरूको जिन्दगीमा जीवनमा देखिने गवाई साक्षीपूर्णको असल कार्यहरू। आमेन। तपाईँको गतिविधिहरू, तपाईँको एक्टिभिटिजहरू, तपाईँको जीवनमा देखिने असल कार्यहरू, त्यसले भन्छ फलहरू। येशूसँग तपाईँ सम्बन्ध जब तपाईँ बढाएर अगाडि तपाईँ बढ्नुहुन्छ, तपाईँ राजाको सन्तान भएर तपाईँ राजकीय घरनामा तपाईँ जिउन थाल्नुहुन्छ। यसलाई भन्छ किङडम मेन्टालिटी है। परमेश्वरको राज्यको मानसिकता बोकेको व्यक्तिहरू आज यो कोठोभित्र छ। तपाईँ परमेश्वरको राज्यको एउटा अभिन्न अङ्ग हुनुहुन्छ। तपाईँ राजकीय परिवारभित्र पर्नुहुन्छ। म पर्छु, जब मलाई यो कुरा याद हुन्छ मलाई गर्व लाग्छ, म राजकीय सन्तानभित्र पर्छु। किनकि येशूले भन्छ राजाहरूको पनि महाराजा, किङ अफ द किङ्स होइन, राजाहरूको महाराजा येशूले भनिन्छ। अनि तपाईँ राजाको सन्तान हुनुहुन्छ भने तपाईँमा गर्व छ, तपाईँ राजकीय घरनामा पर्नुहुन्छ। अनि राजकीय घरनामा, राज परिवारमा जन्मिएका संस्कार, चाल चलन, ढङ्ग रङ्ग छुट्टै हुन्छ। अनि यो चाहिँ स्वर्गीय संस्कारसँग जोडिन्छ। अनि स्वर्गीय संस्कारमा जिउनका लागि तपाईँ र मलाई परमेश्वरसँग सम्बन्ध अति नै खाँचो छ। यो कुरा साँचो छ है, एकदमै खाँचो छ। त्यस कारणले साना साना भाइ र नानीहरू, भविष्यका नानीहरू सुधार्नुहोस् अहिले बानीहरू, किनभने उमेर जाँदैछ 16-17, होइन भने जिन्दगी हुन्छ अल्पत्र भने जस्तै। तपाईँले कुरा बुझ्नुपर्छ एकदमै। तपाईँहरू जवान हुनुहुन्छ, मैले अघि नै भने जवान व्यक्तिहरू इनोसेन्ट पनि हुन्छ, जसले जहाँ जाउँ भने त्यही जाने, छतरबाट के अरे जमिस्टन गरेर त्यहाँ पनि गरेर जान्छ। अनि पौडी खेलौँ भरे डुबेर मर्छु भन्ने डर पनि छैन। बसको छतमा चढौँ हुरी आओस् बताओस् मतलब छैन। अनि धेरै व्यक्तिहरू अकालमा जीवन गएको पनि हामीले घटनाहरू सुन्यौँ। तर तपाईँ र म चाहिँ इसाई परिवारमा जन्मेका व्यक्तिहरू अथवा परमेश्वरको सन्तान भएको हुनाले हाम्रो सम्बन्ध चाहिँ येशूसँग हुन एकदमै जरुरी छ। पहिले यूहन्ना 4:13ले भन्छ उहाँले हामीलाई आफ्नो आत्मा दिनुभएको छ। जीवन जिउनका लागि, तपाईँको जीवनलाई सशक्तिकरण गर्नका लागि, तपाईँको जीवनलाई शक्तिशाली हुनका लागि, तपाईँको जीवन धान्नका लागि, यहाँदेखि स्वर्गसम्म तान्नको लागि परमेश्वरले के दिनुभयो? आत्मा दिनुभएको छ। विश्वास गर्नुहोस्, तपाईँसँग आत्मा छ।
परमेश्वरले आत्मा दिनु, पवित्र आत्मा दिनुभएको छ। तपाईँ एक्लैले जीवन जिउन सक्नुहुन्न। याबेसले भनेको जस्तै यदि तपाईँको हात ममाथि रहेन भने म जिन्दगीमा केही गर्न सक्दिनँ। मानिसको शक्ति सीमित हुन्छ, मानिसको ज्ञान सीमित हुन्छ, तर परमेश्वरको ज्ञान चाहिँ असीमित हुन्छ, अनलिमिटेड हुन्छ। तपाईँले मेरो सीमित दिमाग र सीमित बुद्धिले, सीमित जिन्दगीले सीमित काम गर्न सकिन्छ। तर जब हामी परमेश्वरको सहायता पाउँछौँ, हामी ईश्वरको सहायता पाउँछौँ, परमेश्वरको आत्माको शक्ति पाउँछौँ, जीवनमा हामी अद्भुत कामहरू हामी गर्न सक्छौँ। एक्स्ट्रा अर्डिनेरी शक्तिशाली त्यो कामहरू हामी गर्न सक्छौँ। त्यो जिम्मेवारी, त्यो अवसर बोकेका मानिसहरू यदि कोही छ भने त्यो तपाईँहरू हो। आमेन। त्यो तपाईँहरू हो। तपाईँ र म आज वर्तमानमा प्रचुर सम्भावना र अवसरहरूको बिचमा बाँचिरहेका छौँ। आमेन। यो विश्वास गर्नुहोस्। You can do greater and better things. तपाईँले निकै ठुलो काम गर्न सक्नुहुन्छ, तर त्यसको लागि प्रारम्भिक कदम चरण चाहिँ आज सम्बन्धमा बसौँ, येशूसँग सम्बन्धमा बसौँ। सम्बन्ध बिना तपाईँ परमेश्वरको राज्यको सन्तान हुन सक्नुहुन्न, राजकीय परिवार भएर जिउन सक्नुहुन्न, राजाको सन्तान भएर बाँच्न सक्नुहुन्न। राजकुमार राजकुमारीको दर्जा तपाईँलाई बाइबलले दिइएको छ। तपाईँ राजकुमार हुनुहुन्छ, राजकुमारी हुनुहुन्छ। तपाईँको शिर प्रभुले ठाडो बनाउनु भएको छ। म जब त्यो कुरो गर्व गर्छु, म एकदम खुसी हुन्छु। मलाई परमेश्वरले भन्नुभएको छ, म ख्रिस्टमा म राजकुमार हुँ। राजकुमारी त भन्नै सकेन होइन, राजकुमार चाहिँ हुँ। यो दुनियाँमा राजकुमारी त भन्नै सक्दैन, तर राजकुमार त हो नि त। राजकुमार भनेपछि राजाको सन्तान पर्यो, राजाको सम्मान महान हुन्छ। त्यो सम्मानसँग जोडिन्छु। त्यस कारणले म गम्भीर हुनुपर्छ, म भलात्मी हुनुपर्छ, म अनुशासित हुनुपर्छ, म दूरदर्शी हुनुपर्छ, मैले जिन्दगीमा असल कुरा गरेर जानुपर्छ भन्ने कुरा मलाई याद हुन्छ। अनि म आफैलाई डिसिप्लिन गर्न सक्छु। डिसिप्लिन योरसेल्फ। परमेश्वरको वचनलाई सुनेर, मनभित्र गुनेर अनि उनेर तपाईँले आफूलाई अनुशासित बनाउन सक्नुहुन्छ जीवनमा। त्यसको तरिका चाहिँ बाइबलले तरिका चाहिँ परमेश्वरको वचन तपाईँले मैले बुझ्नु जरुरी छ। अर्को कुरा चाहिँ दोस्रो कोरिन्थी 6:14ले भन्छ, हामीहरू संसारसँग एउटै जुवामा नारिनु मिल्दैन। किङडम फ्यामिली भइसकेपछि, हामी परमेश्वरको राजकीय परिवारभित्र प्रवेश गरिसकेपछि हामी संसारसँग एउटै जुवामा नारिनु मिल्दैन। यो कुरा पनि तपाईँले हेका राख्नु होला, हेका राख्नु होला होइन। साह्रै सिरियस त हुनु पर्दैन, तर तपाईँले यो कुरा याद गर्नुहोस्। यसले तपाईँको भविष्यलाई, यसले तपाईँको येशूसँग सम्बन्धलाई कहीँ न कतै गडबड गर्दैछ। किनकि तपाईँको सम्बन्ध संसारसँग हुन सक्छ। संसारमा आशा पनि छैन, शान्ति पनि छैन, संसारमा केही पनि छैन। तर परमेश्वरमा जब तपाईँ र म ठिक भएर जिउँछौँ भने हामी संसारलाई आफ्नो किङडम फ्यामिलीको पहिचान दिन सक्छौँ। हामी प्रभुको सन्तान भन्न सक्छौँ। त्यस कारणले मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ, तपाईँहरू सबैजना, हामी सबैजना इन्क्लुडिङ माइसेल्फ, म परमेश्वरको राज्यको सन्तान, म राजकीय परिवारको सदस्य हुँ। तपाईँले देख्नुहुन्छ रोयल फ्यामिली भएपछि जहाँ पाइ त्यही हिँडेको, काम बिगारेको, छाडा खासै तपाईँले देख्नुहुन्न। राजकीय सम्मान भनेको चाहिँ एकदम उच्च हुन्छ। किन बाइबलले भन्छ परमेश्वर चाहिँ राजाहरूको पनि महाराजा हुनुहुन्छ। परमेश्वरले संसारको राजाहरूलाई एकैपटक पनि चलाउनु, जुनसुकै बेलामा चलाउन सक्नुहुन्छ। त्यसकारण तपाईँ त्यो राजाको तपाईँ सन्तान हुनुहुन्छ भने तपाईँ गम्भीर हुनु जरुरी छ, खुसी हुनु जरुरी छ, तपाईँले आफूलाई इज्जत गर्न जरुरी छ। रेस्पेक्ट योरसेल्फ बिकज यु बिलोङ टु किङडम अफ गड। परमेश्वरको राज्यभित्रको एक भाग तपाईँ हुनुहुन्छ भनेपछि तपाईँ खुसी हुने कुरो यहाँनिर छ। दोस्रो कुरा चाहिँ संस्कार, किङडम कल्चर। तपाईँ आज तपाईँ जीवनमा प्रगति गर्नु नगर्नु, भड्को मारो नगर्नु, तपाईँको संस्कार भर पर्छ। तपाईँ र मेरो संस्कार ठिक भएन भने हामी गति छाडा पनि हुन सक्छौँ। तर हामीले, म त परमेश्वरको सन्तान हुँ, म ख्रिस्टमा नयाँ सृष्टि हुँ, मलाई ख्रिस्टले चुन्नु भएको छ, मलाई ख्रिस्टले बनाउनु भएको छ, म परमेश्वरको छोराछोरी हुँ। त्यसकारण म राजकीय परिवारभित्र पर्दछु। मेरो काँधमा जिम्मेवारी छ, मैले जिन्दगीमा केही कुरो गर्नु छ, मेरो लागि सुन्दर बिहानी सुरुवात भएको छ भने तपाईँलाई सोच्नुहुन्छ भने साँच्चै तपाईँले किङडम कल्चर अथवा परमेश्वरको राज्यको संस्कारभित्र तपाईँ बस्नुहुन्छ। तपाईँको बोली वचन ठिक हुन्छ, तपाईँ नम्र व्यक्ति बन्नुहुन्छ, तपाईँ ईश्वर भक्ति व्यक्ति बन्नुहुन्छ, तपाईँ प्रार्थनामा समय बिताउनुहुन्छ, तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, तपाईँले आफूले राजकुमार राजकुमारीको रूपमा सम्झिनुहुन्छ प्रभुमा, अनि त्यो हैसियतलाई याद गर्नुहुन्छ र साथसाथै जिम्मेवारी पनि तपाईँले पुरा गर्नुहुन्छ।
अनि तपाईँले राजकीय जीवनशैलीले तपाईँले फलो गर्नुहुन्छ, त्यो चाहिँ येशूको स्वभाव, येशूको जीवनशैलीसँग प्रत्यक्ष जोडिन्छ, येशूको जीवनीसँग जोडिन्छ। त्यो जीवन चाहिँ एकदमै महत्त्वपूर्ण छ। आज हामी कसको संस्कारमा हामी जिउँदैछौँ? हामी येशूको संस्कारमा छौँ भने, हामी परमेश्वरको संस्कारमा छौँ भने, हामी स्वर्गको संस्कारमा छौँ भने यो निकै खुसीको कुरा। यदि तपाईँ साँचो ईसाई जीवन जिउनु भएको छ भने तपाईँ स्वर्गीय संस्कारमा हुनुहुन्छ। तपाईँ परमेश्वरको भय मान्ने जीवन जिउँदै हुनुहुन्छ, तपाईँ स्वर्गीय संस्कारमा हुनुहुन्छ। तपाईँ परमेश्वरलाई सबैभन्दा बढी प्रेम गर्न थाल्नु भएको छ भने तपाईँ किङडम कल्चरमा हुनुहुन्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ हामी अरूलाई आफैले प्रेम गर्न सक्छौँ। परमेश्वरको संस्कारमा जिउनेहरूले क्षमा विश्वास गर्छ, क्षमाशीलमा विश्वास गर्छ, प्रेममा विश्वास गर्छ, अरूलाई क्षमा दिन सक्छ, अरूको भलाइ गर्न सक्छ। परमेश्वरको संस्कारमा जिउने व्यक्तिहरूले यो सबै किङडम कल्चरभित्र पर्दछ। तपाईँ हामी सबैजना परमेश्वरको राज्यको संस्कारभित्र छौँ। अनि यो कुराले तपाईँले मलाई खुसी पनि बनाउँछ र गम्भीर पनि बनाउँछ। गम्भीर बनाउँछ किनभने हामी निकै आशिषित जातिहरूमा पर्दछौँ र परमेश्वरले बोलाएका जातिहरूमा पर्दछौँ। हामी सम्मानित जातिहरूमा पर्दछौँ र परमेश्वरले आशा गरिएका व्यक्तिहरूमा पर्दछौँ र उहाँले बोलाएका मानिसहरूभित्र हामी पर्दछौँ। अनि आज्ञाकारीपन पनि किङडम कल्चरभित्रको एउटा विशेष भाग हो। जब तपाईँ आज्ञाकारीतिर जानुहुन्छ नि तपाईँ किङडममा तपाईँ जाँदै हुनुहुन्छ। अनि एकअर्कालाई आदर गर्ने, रेस्पेक्ट गर्ने चलन पनि किङडमभित्र पर्छ। अरूलाई क्षमा दिने, प्रार्थनाको जीवनशैली जिउने, निरन्तर सङ्गतिमा लागिरहने, परमेश्वरको देखासेखी गर्ने सबै किङडम फ्यामिलीभित्र पर्दछ। तपाईँले मैले त्यो चेक गर्नुहुन्छ। मैले यो कुरा मैले आफ्नो जीवनमा थाहा गर्दै आइरहेको छु। म तपाईँले चाहिँ 17 वर्ष हुँदाखेरि म थमेलमा रक्सी खाएर यस्तै चाहिँ अलि मेरो संस्कार अर्कै थियो, बेता अर्कै थियो। थमेलमा रक्सी खाएर अब ब्रोकन इङ्ग्लिसमा पहिल्यै बोल्थेँ है। बच्चैदेखि छाङ्ग्रासी खाएर हिँडेको मान्छे। त्यही भएर मलाई चाहिँ त्यो के अरे ठमेलतिर, काठमाडौँतिर, रोडतिर हिँड्न चाहिँ एकदमै दैनिकी जस्तै पैसा छैन। खोजीमा हरेक दिन रक्सी खोजेँ मैले यस्तो 70 वर्षको उमेरमा। न योजना पनि छैन, उद्देश्य पनि छैन, केही पनि छैन, जब पनि छैन, केही पनि छैन। त्यो प्रकारले म जिउँदै थिएँ। त्यो मेरो संस्कार जीवनको संस्कार भन्दा पनि मृत संस्कार, खराब संस्कार, आशाहीन संस्कार म थिएँ। जब म प्रभुलाई 1998 मा मैले विश्वास गरेँ, प्रभुमा आएँ, बल्ल म परमेश्वरको संस्कारभित्र, परमेश्वरको राज्यभित्र म प्रवेश गरेँ। तपाईँलाई विश्वास गर्नुहुन्छ म जस्तो मथु एकदमै खतरा जडे मान्छे चर्चमा गएर 3 हप्ताभित्रमा 4 रक्सी पनि छुट्यो। त्यसपछि नराम्रो सङ्गत पनि छुट्यो। म बिमारी थिएँ, चट्टै निको भएँ, मान्छेहरू छक्कै पर्यो, मेरो परिवारको मान्छे छक्कै पर्यो। यो त 1 नम्बरको झड्या हो, सबैभन्दा फटा पनि यही हो, छुट्टी इङ्ग्लिस बोल्ने पनि यही हो। अनि रत्नबारको चौर बसेर बदाम खाएर केटी चिस्मानु पनि यही हो है। अनि 1 नम्बरको बरफ खाएर धाग लाउने पनि यही हो। मान्छेले म त्यसो भन्दै थियो। अनि परिवारमा सबैभन्दा बिरामी भएर खेर जाने खालको छोरा पनि यही हो। तर यो मान्छे चेन्ज भएको छ भनेर गाउँलेहरू र हाम्रा मानिसहरू सबैजना छक्कै पर्ने भयो मलाई देखेर। तर जब मैले प्रभुलाई विश्वास गरेँ त्यो दिनबाट म निरन्तर रूपमा गम्भीर रूपमा गएँ। 3 हप्ताभित्र रोग पनि छैन, शोक पनि छैन, रोग शोक केही पनि छैन। म चट्टै निको भएँ। आज प्रभुलाई विश्वास गर्नु 23 वर्ष भयो है। त्यहाँदेखि यहाँसम्म आउँदा, यो कालो कोट लाउँदा, यहाँहरूको बिचमा बोल्न पाउँदा एकदम मलाई खुसी लागिरहेको छ। म मरिसक्ने मान्छे हो। एकदम इन्क्युरेबल सिकनेस, उपचार नहुने रोग मलाई लागेको थियो। मेरो बुवा झाँक्री पनि हो, प्लस ज्योतिषी पनि हो। कसैको गाई, बाख्रा, गाई, दाई जे हराए पनि ठ्याक्कै पाउने उहाँ त। यसो नक्षत्र ग्रह हेरेपछि उत्तर दिशामा जङ्गलभित्र छ भने ठ्याक्कै थाहा हुन्छ है। त्यस्तो छ। त्यसले गर्दा धेरै झाँक्रीमा गएँ, घुबाजीमा गएँ, मठ मन्दिरमा गएँ, पाटन हस्पिटल गएँ, वीरस्थलमा गएँ, सबै ठाउँमा
रोगै छैन, केही पनि छैन, के हो के पनि। मान्छे एकदम दुब्ले थिएँ, म पातलो थिएँ, फु गर्दा अलिक जोडले फु गरेर पनि ढल्ने खाल्थेँ। तर प्रभुले मलाई अचम्म प्रकारले निको पार्नुभयो अनि म परमेश्वरको राज्यभित्र छु। त्यस कारण जब हामी सम्बन्ध, म चाहिँ मेरो जीवन सुरुवात भएको चाहिँ यसोसँग सम्बन्धबाट हो। मसँग धेरै सम्बन्ध साथीहरू थियो, मसँग धेरै खालको सम्बन्धहरू थियो, खेलाडीहरू थियो, टाइगन्डोको ब्ल्याक बेल्टहरू थियो। हामी चौरमा गएर जमेस्टिङ गर्थ्यौँ, ब्याक किक राउन्ड किक मात्रै प्र्याक्टिस। प्रभुले एक्लै नाचेर एक्लै बोल्नु भन्ने छ अरू त्यस्तो गर्नु। एकछिन तपाईँ चुप लाग्नुहोस्, तपाईँ जस्तै थिएँ म पहिला है। मान्छे नगर्ने, यसो यसो हेर्ने, कपाल यस्तो होइन, मेरो अक्षर काटेको थियो पहिला। अनि के अरे हाम्रो टाइगन्डो गिला लिन्थेँ पुरा, यस्तो गरेर हिँड्थेँ। स्टाइल पनि अर्कै। अनि सबैभन्दा सबैलाई दिनुपर्छ नि त। त्यसले गर्दाखेरि तपाईँ हामीलाई परमेश्वरको संस्कारतिर आउनु चाहिँ ठुलो कुरा हो। परमेश्वरको संस्कारतिर आउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। म प्रभुको राज्यभित्र आएको हुनाले मलाई आज गर्व छ। अनि म भाइ बहिनीहरू कहिलेकाहीँ एकदम माया लाग्छ भने है, रमाइलो पनि लाग्छ, किनभने उहाँहरू एकदमै जवान हुनुहुन्छ, इनोसेन्ट हुनुहुन्छ। दे निड अ गाइडेन्स, दे निड अ लभ। उहाँलाई सेवा चाहिन्छ, मार्गदर्शन चाहिन्छ, प्रेम चाहिन्छ, उत्साह चाहिन्छ। होइन भने तिनीहरू बर्बाद हुन सक्छन्, फर्काउने कामै छैन। त्यसले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ हामी परमेश्वरको संस्कारभित्र छौँ, आफूलाई ख्याल गर्नुपर्छ। हाम्रो बोली वचन, हाम्रो रहन सहन, हाम्रो जिन्दगीको सङ्गतहरू, हामी कोसँग हामी लागिरहेको छौँ, कस्तो खालको छ, त्यो चाहिँ तपाईँले चेक गर्ने हो। चेक योर सेल्फ। तपाईँले कसैले पनि तपाईँ यस्तो उस्तो भन्नुभन्दा पनि आफ्नो जीवनलाई आफूले जाँच गर्नुहोस्। जबसम्म कुनै मानिसले आफ्नो जीवनलाई आफूले जाँच हेर्दैन, त्यो जस्तो बेमानी, त्यो जस्तो फटा कोही पनि होइन। आफ्नो जीवनलाई चेक गरिनुपर्छ। मलाई पछि थाहा म जडाएछ भनेको, म जाँदैन मलाई जडायो भने मलाई थाहा थिएन। म ठिक छु जस्तो लाग्थ्यो। म 16 गिलाससम्म स्टिलको 16 गिलाससम्म रक्सी खाने मान्छे हो। आँखा चिम्बर मलाई शीतन चाहिँदैन, रियल जडालाई शीतन चाहिँदैन। सुरुमा भटमा चाहिन्थ्यो, सोइला चाहिन्थ्यो, पछिदेखि त मलाई केही पनि चाहिँदैन। रक्सी त कस्तो के पानी बेच्छ, पैसा भयो भने अलिक मजाले खाने हो, पैसा भएन भने एकै तलमा सटै तान्यो हो, किन लाग्नु पऱ्यो नि त। लागेपछि आँखको एकदम पुरै आकाश र धरती एकदम ट्रान्सफर हुनुपर्छ। एकचोटि म डिस्को गएको, डिस्कोमा 4 बजीतिर त साथीले बाउन्सरले उचालेर बाहिर गालिदिएछ। बिहान 5:30 बजे यसो उठे हेरेको त के अरे त्यो बाहिरपट्टि सुतिरहेको रहेछ। साथीहरू कोही पनि छैन। त्यहाँको गार्डले भन्यो, तपाईँ त राति मातेर उहाँ कस्तो डिस्टर्ब गर्ने मान्छेहरूलाई पुरा ब्रेक डान्स दिइरहेको तपाईँले, कुहिनेहरूलाई यस्तो चाहिँ हान्नु भएको थियो। अनि भित्र चाहिँ त्यो बोन्स दाइले समात्ने हालेको तपाईँले, त्यस्तो पनि गर्ने हो भने मलाई केही पनि थाहा छैन। ओहो, यसो घाँटी भेरेको त एउटा खैरिनीको गलबन्दी पनि रहेछ। खैरी गनाएको है, कुहिनी पनि गनाएको, यस्तो रहेछ, कस्तो सेम गनाएको कि। अनि त्यो भए पनि लिएर आयो, अब जेसी होस् भनेर, जेस यो रातको प्रगति यही रहेछ भनेर त्यो प्रकारले जिन्दगी बर्बाद भएको थियो है। त्यस्तो 1998 मैले अचम्म प्रकारले जावल खेलमा मैले प्रभुको बारेमा सुसमाचार सुन्न पाएँ। त्यहाँदेखि मेरो जीवन परिवर्तन भयो। अन्तिम कुरा तपाईँलाई म भन्न चाहन्छु, सङ्घर्ष। तपाईँहरू कोही तारा बन्न चाहनुहुन्छ भने आज ल्याउनुपर्छ पारा। कोही तारा बन्न चाहनुहुन्छ भने आज ल्याउनुपर्छ पारा। भन्नुको मतलब स्टार्ट बिगिनिङ चाहिँ तपाईँले राम्रो गर्नु पर्यो। तपाईँको वर्तमान ठिक छ भने भविष्य ठिक छ, वर्तमान ठिक छैन भविष्य पनि ठिक छैन। जोन म्याक्सवेलले भन्नुहुन्थ्यो होइन, सक्सेस चाहिँ जर्नी हो, नट अ डेस्टिनेसन। सफलता चाहिँ हाम्रो गन्तव्य होइन, आजको यात्रा हो। स्टार्ट टुडे। आज तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, त्यो सक्सेसको सुरुवात हो। इसाई भएपछि, प्रभुको छोराछोरी भएपछि, परमेश्वरको राज्यमा भएपछि हामीले सङ्घर्ष गर्न सिक्नुपर्छ, मेहनती बन्न सिक्नुपर्छ, अनि हिम्मतदार पनि हुनुपर्छ, एकदमै एउटा लक्ष्य केन्द्रित पनि हुनुपर्छ। यदि तपाईँ केही व्यक्ति बन्न चाहनुहुन्छ, तपाईँ रेडिमेड रातारात तपाईँ पाइलट तपाईँ बन्नुहुन्न। देयर इज नो रेडिमेड पाइलट, देयर इज नो रेडिमेड आर्मी अफिसर होइन। तर तपाईँले सङ्घर्ष गर्नैपर्छ। तपाईँको सुरुवात चाहिँ निकै गम्भीर हुन्छ। त्यस कारण तपाईँ जवान भाइ बहिनीहरूलाई चाहिँ सङ्घर्ष गर्न पनि सिक्नुपर्छ, दुःख गर्न सिक्नुपर्छ, आँसु आउन सक्छ र तपाईँले सहन सिक्नुपर्छ। मलाई यो पनि भएन, त्यो पनि भएन, जिन्दगी कस्तो रहेछ भनेर रोएर हामी हात खुट्टा बाँधेर बस्नु हुँदैन। सङ्घर्ष गर्न सक्ने मान्छे धेरै पछि पर्छ। एकजना हाम्रो गाउँमा दाजु हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो
17 वर्ष चाहेर खाँदा बल्ल हतार हो अनि पेज लिएर त्यत्रो वर्ष चाहेर खाएर यति धेरै दुःख गर्नुभयो उहाँले। मेरो बुवा पनि आर्मी हो, उहाँले पैसा दुःख भोग्नुभयो। सङ्घर्ष दुःख नगरिकन कोही पनि ठाउँमा पुग्न सक्दैन। इमान्दारिता र सङ्घर्षशील हुनैपर्छ, मूल्य चुकाउनै पर्छ। त्यसका जवान भाइ बहिनीहरूले यदि तपाईँ ब्याङ्क अफिसर बन्न चाहनुहुन्छ, यदि तपाईँ सिइओ बन्न चाहनुहुन्छ, यदि तपाईँ राष्ट्र बन्न चाहनुहुन्छ, यदि तपाईँ प्रोफेसर बन्न चाहनुहुन्छ, त्यो सपना तपाईँले आज देख्नुहोस्। स्टार्ट फ्रम टुडे। रेडी हुनुहोस्। तपाईँलाई दुःख भोग्नुपर्छ, तिमीहरूलाई हामी थिएन कष्ट तपाईँ खानुपर्छ है। न उहाँ जस्तो हुन्छ फेरि हामी चाहिँ ठिक समयमा आफ्नो जीवनलाई निको गर्नुपर्छ है। त्यसो छ, त्यसलाई सङ्घर्ष गर्न हामीले सिक्नुपर्छ। बाइबलले भन्छ हरेक परिस्थितिमा धन्यवादी हुने। म पनि 23 वर्ष हुँदा पास्टर हुँदै आएको, सङ्घर्ष निकै गरेँ। कत्रो घरको निकै सङ्घर्ष। त्यो घरको कुरो होइन, घर त जसको पनि हुन्छ। त्यही त। त्यसले गर्दाखेरि तपाईँले मैले सङ्घर्ष गर्न सिक्नुपर्छ। सङ्घर्ष गर्न नसिक्ने व्यक्ति चाहिँ कि ठग हुन्छ, कि भ्रष्टाचारी हुन्छ, कि फटा हुन्छ। सङ्घर्ष गर्ने व्यक्ति आफ्नो मेहनतमा विश्वास गर्छ, आफ्नो स्किल्सहरूमा परमेश्वरले तपाईँलाई वरदान दान दिनुभएको छ, त्यसले तपाईँले युटिलाइज गर्न सक्नुहुन्छ। हरेक मान्छे यहाँ कोठाभित्र भएको मान्छे दान बिना वरदान बिना प्रतिबिना कोही पनि छैन। यदि छैन भन्नु छ तपाईँले छोड बोल्दै हुनुहुन्छ। बाइबलले भन्छ छ, युज देम, तपाईँले त्यसलाई प्रयोग गर्नुपर्छ। हाम्रो देश विश्वको सूचीमा पछि पर्न कारण चाहिँ चरम भ्रष्टाचारी, खट्टा, बेइमानी, एकदमै चोरी काम गर्ने व्यक्तिहरू धेरै भएर त्यसले यो देशको लागि प्रार्थना खाँचो छ। अनि यो देशमा तपाईँ र म जस्तो व्यक्तिहरू परमेश्वरको ज्ञान र बुद्धिका साथ हामीहरू एकदमै अगाडि बढ्न जरुरी छ। त्यो चाहिँ राज्यको एउटा राजकीय सन्तानको एउटा स्वभाव हो। वी क्यान डु समथिङ ग्रेटर एन्ड बेटर इन दिस लाइफ। आमेन। म 49 वर्ष पुगेँ, मलाई यस्तो हिम्मत छ, आई क्यान डु मेनी थिङ्स। म धेरै कुरो गर्न सक्छु अझै पनि। मलाई त्यो प्रभुले त्यो शक्ति दिनुभएको छ, मलाई त्यो प्रभुले त्यो ज्ञान दिनुभएको छ। मैले तपाईँलाई घमण्ड गरेँ होइन। बुढो हुनलाई अब कपाल पनि फुल्याएको छ, जिन्दगी भुल्याएको छ, निन्द्रा झुल्याएको छ होइन। हामी स्टिल यङ म्यान। अझै म एकदम है दमदार छु, आत्मिक जमदार भन्दा माथि। प्रभुले मलाई हरेक दिन मलाई स्टेप बाई स्टेप चलाउँदै हुनुहुन्छ। आई क्यान डु मेनी थिङ्स। प्रभु हाम्रो हुनुहुन्छ साथ, त्यसलाई हामी डराउनु पर्दैन। त्यसले गर्दा अन्तिम कुरो तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ हरेक परिस्थितिमा हामीले सङ्घर्ष गर्न सिक्नुहोस्। भाइ बहिनी नातिनुहोस्। आज लड्छ न प्रब्लम, तपाईँ भोलि उठ्नुहोस्। जीवनमा धेरै कुराहरू गाह्रो हुन्छ भने जस्तो नहुन सक्छन्, तर हाम्रो साथमा प्रभु हुनुहुन्छ। गॉड इज विथ अस। हामी त्यो विश्वासबाट अगाडि बढ्नु पर्दछ। अनि साँच्चै हामी जीवनमा सोचेको भन्दा बढी काम गर्न सक्छौँ। हिजो म एउटा फिनल सर्भिसमा बोल्दै थिएँ, एकजना बहिनी बित्नु भएको थियो, प्रभुमा सुत्नु भएको थियो। उहाँको स्मृति सभामा म बोल्दै थिएँ अनि मैले त्यति बेला भन्दै थिएँ उहाँलाई, भित्र जानुभयो, बाँचेकाहरू हामीले के गर्नुपर्छ। आज तपाईँको लागि ह्युज अपर्च्युनिटी छ, जो समथिङ। म बाँच्नु भनेको मैले आज केही गर्नु हो यहाँ पृथ्वीमा, मर्नु भनेको सक्यो। बाँच्नु भनेको मैले केही कुरो गर्नु हो। म अन्तिम कुरा भनेर तपाईँलाई यहाँबाट म बिदा हुन चाहन्छु। एउटा पास्टर एकदम असल पास्टर, एकदम चर्चित पास्टर। तपाईँको तालिएर गाडी अहिले रोक्न सक्छन्। अनि एउटा एकदम चर्चित पास्टर हुनुहुन्थ्यो। उहाँलाई सबै मान्छेले वाह वाह भन्नुहुन्थ्यो। उहाँले राम्रो काम गर्नुभयो, उहाँले सामाजिक सेवा गर्नुभयो, चर्च प्लान्टिङ गर्नुभयो, धेरै काम गर्नुभयो। तर एक दिन उहाँ बुढेसकाल लागेर उहाँ अब मृत्यु हुने बेला भयो। तर मृत्यु हुने बेला भइसकेपछि उहाँको मनमा अशान्ति महसुस भयो। अशान्ति एकदम महसुस भयो। केही न केही कुरा बाँकी छ जस्तो कुराहरू उहाँले गर्नुभयो। तर मान्छे एकछिनपछि भित्र जान्छ भन्ने कुरा थाहा भइसक्यो, आइसियुमा छ उहाँ। तर पनि उहाँले केही कुरा बाँकी छ जस्तो खालको मात्रै कुरा गरिराख्ने, एकदमै अड्किरहेको जस्तो कुरा गर्ने खालको स्वभाव देखाउनु भयो। अनि उहाँको जेठो छोरा जानुभयो। उहाँको जेठो छोरा पनि भर्खरै सेवाकै सुरुवात गरेको पास्टर हुनुहुन्थ्यो। अनि बुवाको अनुहार हेर्दा, फेस हेर्दा केही न केही कुराले बुवा अड्किरहेको जस्तो लाग्यो अरे उहाँको छोरालाई। अनि उहाँको छोरा जानु भएर, बुवा तपाईँ किन के बोल्न खोज्नु भएको, केही भन्नुहोस् न भनेर उहाँको छोराले भन्नुभयो। अनि त्यो पास्टरले चाहिँ आँखाभरि आँसु बनाएर उहाँले के भन्नुभयो अरे भन्दाखेरि चाहिँ, मैले सबै कामहरू गरेँ,
तर एउटा काम चाहिँ मैले गर्न सकेन, त्यो मैले गर्छस् कि भनेर त्यति भन्नुभयो। त्यो के काम हो भन्दाखेरि चाहिँ उहाँले एउटा गाउँमा धेरै वर्षदेखि सुत्केरीहरू एकदमै ग्रामीण क्षेत्र भएर गाडी नजाने भएर सुत्केरी व्यथा लागेर धेरै सुत्केरीहरू बाटैमा मरेको र कुनै स्वास्थ्य चौकी नभएको, अनि त्यो ठाउँमा उहाँले आफ्नो जीवनमा एउटा स्वास्थ्य चौकी, एउटा एम्बुलेन्स दिने उहाँको ठुलो इच्छा रहेछ, तर उहाँले सक्नु भएन। अनि उहाँले जेठरलाई भन्नुभएछ, यदि तिमीले त्यो काम गर्यौ भने म खुसी हुन्छ भने। अनि उहाँको छोराले भन्यो, बुवा म गर्छु, तपाईँले गर्न नसक्नुभएको काम तपाईँले भन्नु कुरा म पुरा गर्छु भनेपछि उहाँको बुवाले अन्तिम मुस्कान दिनुभयो छोरालाई, एकदमै अन्तिम लास्ट स्माइलिङ मुस्कान दिएर उहाँ तुरन्तै बित्नु भयो। मैले भन्न खोजेको कुरा चाहिँ बाँकी कुरा छोराले गर्नुभयो, त मैले भन्न खोजेको कुरा चाहिँ हामीसँग बाँचुन्जेल ठुलो मौका छ। असल काम गर्नु छ भने जीवनकालमा गर्नुपर्छ। त्यसका यसुले भन्नुभयो, उहाँको काम दिनसधैँ गर्नुपर्छ, रात परेपछि गर्न सक्दैन। अनि मलाई यो कुरा खड्किरहेको त मैले त्यही भने, कोही भित्र जानुभयो, दुःख कुरा हो र एक हिसाबले ठिक छ प्रब्लम लानुभयो, तर तपाईँ वाट अबाउट यु, तपाईँहरू त जिउँदै हुनुहुन्छ के गर्दै हुनुहुन्छ, त्यो खालको प्रश्न। म आफैले पनि म जीवित छु, मैले केही गर्नु छ। त्यसले गर्दा प्रियहरू, म तपाईँलाई त्यही भन्छु, जवान भाइ बहिनीहरू, सम्बन्ध, संस्कार र सङ्घर्ष त्यो विषय लामो छ, तर मैले एकदमै छोटकरीमा दिएँ। तपाईँले पक्कै पनि केही कुरो सिक्नुभयो होला। हामी छोटो प्रार्थना गरौँ है। तपाईँ आज कसको सम्बन्धमा तपाईँ जिउँदै हुनुहुन्छ, जिन्दगी ठ्याक्कै त्यस्तै हुन्छ, बिहेहरू पनि त्यस्तै हुन्छ। तपाईँको संस्कार कस्तो छ मान्छेले हेर्दै थाहा हुन्छ, तपाईँको संस्कार कस्तो छ। अन्तमा तपाईँको सङ्घर्ष जीवन तपाईँको कस्तो भइरहेछ, दुःख देखेर आदिने भाग्ने पनि हुँदैन। म छोटो प्रार्थना गर्न चाहन्छु, त्यसपछि म बाँकी छ हाम्रो जेम्सलाई दिन चाहन्छु। जिउँदो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु आजको दिन यो बिहानीमा। प्रभु साँच्चै तपाईँले हामीलाई यो ठाउँमा निकै ठुलो योजनाको साथ राख्नु भएको छ। हाम्रा साना साना भाइ बहिनीहरू छन्, वी रियली लभ देम, दे आर इनोसेन्ट, तर तपाईँको सपना उहाँहरूको जीवन पुऱ्याउनेछ। सबैजना असल व्यक्तिहरूको रूपमा तपाईँले ल्याउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि, र साथै प्रभु हामी प्रत्येकजनालाई तपाईँले अवसर दिइराख्नु भएको छ। हामी ठुलो मौका र सम्भावनाको बिचमा छौँ, हामी धेरै कुरो गर्न सक्नेछ तपाईँको साथ पाएर, तपाईँको आशिष पाएर। धन्यवाद। सबै बिन्ती प्रार्थना चढाउँछौँ तपाईँ एक मात्र जीवित येशू प्रभुको नाममा। हस्, जय मसीह। धन्यवाद। यो समय हाम्रो